सानो तिमीले बोलाएर मिरे प्रहरमा सानो तिमीले बोलाएर मिरे प्रहरमा फेरि किन हडताल गर्यो मायाको त्यो सहरमा फेरि किन हडताल गर्यो मायाको त्यो सहरमा अल्झाएर पिरतीमा बाटो मोड्ने चाला हो कि अल्झाएर पिरतीमा बाटो मोड्ने चाला हो कि अमृतको खोला भन्दै बगाएर जहरमा सानो तिमीले बोलाएर निषेधाज्ञा जारी छ रे अभियोग बिना यसै निषेधाज्ञा जारी छ रे अभियोग बिना यसै गिरफ्तार गर बरु दिल चोरेको ठहरमा सानो तिमीले बोलाएर मिरे प्रहरमा फेरि किन हडताल गर्यो मायाको त्यो सहरमा। हार्दिक नमस्कार। कार्यक्रम स्पन्दनको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म बेलबारी मोरङबाट अनु विज्ञातीको हार्दिक नमस्कार, स्वागत अनि न्यानो अभिवादन। शुक्रबारको यो साँझ म यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। यहाँहरूकै मीठा मीठा रचना सुन्ने सुनाउने उद्देश्यले हामी विश्वव्यापी महामारीको सन्तासमा गुज्रिएका छौँ। साथमा प्राकृतिक विपत्तिको पनि हामीले उत्तिकै चपेटा भोग्नु परिरहेको छ। तपाईँ तमाम आदरणीय व्यक्तित्वहरू जहाँ जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ भन्ने आशा लिएकी छु र यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको सुरक्षित बसाइ र पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कार्यक्रम स्पन्दनको यो पर्दामा मलाई निहाल्न उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई म स्वागत गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्दै लोचन फुलकोथुङ्गा उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्नुहुन्छ केशर बोहरा विदेशी भूमिमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। उपस्थित सम्पूर्णमा हार्दिक नमन भन्नुहुन्छ राम देउवा। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। आदरणीय स्रष्टा सर्जक उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट नमन अर्पण गर्न चाहन्छु। दीक्षा भण्डारी उपस्थित हुनुभएको छ। हा सुन्दर भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहे। सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू यस कार्यक्रम स्पन्दनको लाइभमा जोडिएर आफ्ना रचना वाचन गर्न चाहनुहुन्छ भने कल पठाउनु हुनको लागि निवेदन गर्दछु। यतिखेर कलको अप्सन खुला भइसकेको छ। देवी प्रसाद मिश्र उपस्थित हुनुभएको छ। सम्पूर्णमा नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। निरन्तर हामीलाई निहाल्नुहुन्छ सरस्वती तिवारी, हजुरहरू सबैमा नमन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। यहाँका रचनाहरू पढ्ने अवसर प्राप्त भएको छैन। सायद आजको यो बसाइमा म यहाँलाई जोड्न चाहन्छु कि कस्तो अवस्थामा हुनुहुन्छ, अनुकूल अवस्थामा हुनुहुन्छ भने कल पठाउनु हुनको लागि यतिखेर अनुरोध गरेँ। रिजाल विनोदको मैले कल प्राप्त गरेकी छु। म यहाँलाई भित्र्याउने जमर्कोमा जुटेकी छु। फेरि पनि आदरणीय प्रत्यक्ष कार्यक्रम स्पन्दनको लाइभमा जोडिएर आफ्ना रचना सुनाउन चाहनुहुन्छ कल पठाउन फेरि पनि अनुरोध गर्दछु।
हार्दिक नमस्ते नमस्कार, हजुर। भव्य स्वागत गर्न चाहे मैले। मैले दोस्रो आभार पटक हजुर। यो दमदार गजल वाचन गर्ने अनुहारलाई आरामै भेट्टाउन सफल हुनुहुन्छ? भएकी छु। अत्यन्त हर्षित छु। पक्कै पनि मेरो नजिकैबाट हुनुहुन्छ भन्ने मेरो ठम्याइरहेको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै अबको समय यहाँको लागि भएको निवेदन गर्न चाहन्छु। हुन्छ हजुर। साहित्यिक मन मेरो गजल यसरी सुरु हुन्छ। म किन चाहियो तिमीलाई, म किन चाहियो तिमीलाई अर्कैसित पल्किएपछि। म किन चाहियो तिमीलाई अर्कैसित पल्किएपछि। मेरो माया कम भएछ अर्कैसित सल्किएपछि। मेरो माया कम भएछ अर्कैसँग सल्किएपछि। चोखो निश्चल प्रेम गर्थे, चोखो निश्चल प्रेम गर्थे, गरिबै भए पनि हेर। चोखो निश्चल प्रेम गर्थे, गरिबै भए पनि हेर। सुन्दर किएपछि सुन्दरता र धन अर्कैको सगरमाथा झै टल्किएपछि। मेरो माया कम भएछ अर्कैसित सल्किएपछि। मेरो माया कम भएछ अर्कैसँग सल्किएपछि। जोबन छँदै लगाएको माया, जोबन छँदै लगाएको माया अनायासै तर्किएर गयो। छँदै लगाएको माया अनायासै तर्किएर गयो। के सोचेर आयौ तिमी मेरो जवानी ढल्किएपछि। के सोचेर आयौ तिमी मेरो जवानी ढल्किएपछि। सुन्दरता र धन अर्कैको सगरमाथा झै टल्किएपछि। भुल्न त कहाँ सकिदो रहेछ र मनभित्र पसेको मान्छे। भुल्न त कहाँ सकिदो रहेछ मनभित्र पसेको मान्छे। गाडा याद बनेर तस्बिर नयनमै झल्किएपछि। तस्बिर गाडा अन्तिम शेरमा छु। तिमीलाई मैले त्यो सन्तुष्टि दिन सकेको रहेनछु। तिमीलाई मैले त्यो सन्तुष्टि दिन सकेको रहेनछु। पोख्नलाई अन्तै हिँड्यो जवानी छचल्किएपछि। पोख्नलाई हिँड्यो अन्तै जवानी छचल्किएपछि। म किन चाहियो तिमीलाई अर्कैसित पल्किएपछि। म किन चाहियो तिमीलाई अर्कैसित पल्किएपछि। मेरो माया कम भएछ अर्कैसित सल्किएपछि। मेरो माया कम भएछ अर्कैसित सल्किएपछि। धन्यवाद हजुर। अत्यन्त मिठो प्रेमिल गजल यहाँको नजिकैबाट हुनुहुन्छ। कार्यक्रम स्पन्दनमा जोडिनु भएको छ। कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँको बसाइ सुरक्षित रहोस् भन्दै यहाँका गजलका लागि प्राप्त भएको प्रतिक्रियाहरूमा केही शब्द राखिदिनु हुँदै छुट्ने मैले अनुरोध गर्दछु यहाँलाई। सर्वप्रथम हजुरलाई धेरै धेरै आभारी छ मेरो यसो सानो रचना राख्ने अवसर दिनुभएकोमा र मलाई मिठा मिठा प्रतिक्रिया दिएर हौसला बढाइदिनु हुने सम्पूर्ण मान्यजन साहित्य अनुरागी मनमुटुहरूमा हृदयदेखि हार्दिक नमन भन्न चाहन्छु। शुभरात्रि। हजुर शुभरात्रि, शुभ निधरीको कामना छ। धन्यवाद। अत्यन्त मिठा गजलका शेरहरू वाचन गरेर आदरणीय व्यक्तित्व रिजाल विनोद विदा हुनुभएको छ। मैले यतिखेर एउटा रचना सम्प्रेषण भएको देखेकी छु। मैले यो रचना वाचन गर्नुपर्छ भन्ने ठान्दछु। फेरि रचना सरेर हराउने क्रम जारी रहन्छ। मैले सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समय अनुकूल अवस्थामा हुनुहुन्छ। आफ्नो रचना
आफ्नै मुखारविन्दबाट वाचन गर्न चाहनुहुन्छ भने कल पठाउनु हुनको लागि पुनः पनि निवेदन गर्दै यतिखेर सरस्वती राणालाई उपस्थित भएको देखेकी छु। यहाँलाई भव्य स्वागत गर्न चाहन्छु र राम देउबा आदरणीय व्यक्तित्वको रचना सम्प्रेषण भएको देखेकी छु। म यो वाचन गर्ने अनुमति चाहन्छु। सायद यो गजल हुनुपर्छ, उहाँले विधा खुलाउनु भएको छैन। यो रचना यसरी सुरु हुन्छ। तिमी खुकुरी हेर मेरो जीवन अचानो छ, तिमी खुकुरी हेर मेरो जीवन अचानो छ, रित्तिसके आँसु भन्छौ आँखा ओभानो छ। तिमी खुकुरी हेर मेरो जीवन अचानो छ, रित्तिसके आँसु भन्छौ आँखा ओभानो छ। मसँग महलको कुरा गर्दै नगर्नु महोदय, मसँग महलको कुरा गर्दै नगर्नु महोदय हो, मसँग महलको कुरा गर्दै नगर्नु महोदय। गाउँमा शिर लुकाउने मेरो झुपडी सानो छ, रित्तिसके आँसु भन्छौ आँखा ओभानो छ। तिमी खुकुरी हेर मेरो जीवन अचानो छ। सुन्नुहोस् सबै थोक बन्दगी राखी उपचार गर्न आए, सुन्नुहोस् सबै थोक बन्दकी राखी उपचार गर्न आए हो, सुन्नुहोस् सबै थोक बन्दकी राखी उपचार गर्न आए। रोगले थला परेकी आमाको पेटमा गानु छ, गाउँमा शिर लुकाउने मेरो झुपडी सानो छ। सरकारको नजर कहिले पर्छ होला ती बस्तीहरूमा, सरकारको नजर कहिले पर्छ होला ती बस्तीहरूमा, सरकारको नजर कहिले पर्छ होला ती बस्तीहरूमा, जहाँ ठाउँ ठाउँमा खरको चुहिने छानो छ। रोगले थला परेकी आमाको पेटमा गानु छ। ऊ केजी तौल क्विन्टल टनको कुरा गर्छ, ऊ केजी तौल क्विन्टल टनको कुरा गर्छ हो, ऊ केजी तौल क्विन्टल टनको कुरा गर्छ। आफूलाई पछ्याउने उही पाथी र मानो छ, जहाँ ठाउँ ठाउँमा खरको चुहिने छानो छ। रोगले थला परेकी आमाको पेटमा गानो छ, गाउँमा शिर लुकाउने मेरो झुपडी सानो छ, रित्तिसके आँसु भन्छौ आँखा ओभानो छ। तिमी खुकुरी हेर मेरो जीवन अचानो छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु आदरणीय व्यक्तित्व राम देउबालाई अत्यन्त मार्मिक गजल सम्प्रेषण गर्नुभएकोमा। यहाँका कलमहरू यसरी नै अगाडि बढिरहन्, सदैव यहाँका रचनाहरू वाचन गर्ने अवसर प्राप्त गर्न सकौँ, फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। यतिखेर मैले कुमार थापा कुमारको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। चन्द्र थापा उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। नमस्कार प्रस्तुता बहिनी लगायत उपस्थित सम्पूर्णमा भन्दै आदरणीय दाजु रामप्रसाद घिमिरे उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। महेश पन्थी उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। विमला कुमारको उपस्थिति देखेकी छु, हाई भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। कल्मी भन्नुहुन्छ सरस्वती राणा, अवश्य पनि म यहाँलाई भित्र्याउने छु। समय अनुकूल अवस्थामा हुनुहुन्छ भने कल पठाइदिनु हुनको लागि अनुरोध गर्दछु। विमला कुमार को उपस्थितिलाई मैले स्वागत गरेकी छु। आदरणीय व्यक्तित्व विमला कुमार सम्भव हुन्छ भने स्टिकर कमेन्ट नराखिदिनु हुनको लागि मैले हार्दिक निवेदन गर्दछु यहाँलाई। मैले केही कलहरू प्राप्त गरेकी छु। यतिखेर लक्ष्मी चौलागाईको कल प्राप्त गरेकी छु, म यहाँलाई भित्र्याउन चाहन्छु र केही बेर पालोमा पर्खाएकी छु। आदरणीय व्यक्तित्व सत्यराज जोशी अत्यन्त कुशल प्रस्तुता हुनुहुन्छ यही कार्यक्रमको, म यहाँलाई भित्र्याउने छु। कल काटिएको छ। मैले यतिखेर सरस्वती राणा को कल प्राप्त गरेकी हुँ, म यहाँलाई जोड्ने जमर्कोमा जोडेकी छु।
हार्दिक नमस्कार, भव्य स्वागत छ यहाँलाई कार्यक्रममा। सम्भवतः दोस्रो पटक हामी दिदीबहिनीको भेट भएको छ कार्यक्रम स्पन्दनमा। अवश्य पनि आराम कुशल अवश्य हुनुहुन्छ? पनि हजुर एकदमै हजुरलाई एकदम ठिक छ। आजको यो बसाइमा हामी के सुन्न सक्छौँ? मैले एउटा कविता छ अँ, सायद यो अलि 2-3 दिन अगाडि मात्रै लेखेको थिएँ। यो बिचमा चाहिँ म खुब कार्यक्रममा जोडिन खोजेँ, जोडिन सकिनँ। कहिले बिचमा आधा जोडिँदै छुटेँ, प्रविधिका कारणले गर्दा होला। हजुर सर्वप्रथम तपाईँले जोडिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद बहिनी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हृदयदेखि नै हार्दिक नमन टक्र्याउन चाहन्छु। मैले भुजङ्ग प्रयास छन्दमा नै लेखेकी छु, प्रयास त्यसैमा गरेकी छु। मैले वाचन गर्ने अनुमति चाहेँ है त। मेरो अवश्य अवश्य कविताको दिदी। मेरो नाम चाहिँ अब यहाँ नयाँ हुनुहुन्छ होला कोही सरस्वती राणा, म बर्दियाबाट। मेरो कविताको शीर्षक छ पर्खी बसेँ। शीर्षक चाहिँ पर्खी बसेँ भन्ने छ। मैले वाचन गर्ने अनुमति चाहेँ, कस्तो हुन्छ त्यो चाहिँ पछाडि फेरि फिडब्याक चाहिँ के भन्छ यसलाई, सुझाव सल्लाहहरू चाहिँ सम्प्रेषण गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। हजुर अवश्य। सुरु गरेँ है त। हस् हुन्छ। यहाँनिर हतारेमा सिडी चढे, ज्ञानका कुरा धेरै पढे। हतारेमा सिडी चढे, ज्ञानका कुरा धेरै पढे। गर्छु काम भनी कम्मरे कसे, आउला पालो भनी पर्खी बसे। आउला पालो भनी पर्खी बसे। हजारौं जनका कुरा सुने, सुन्दा सुन्दै ज्ञान बुने। हजारौं जनका कुरा सुने, सुन्दा सुन्दै ज्ञान बुने। कर्मठ गर्न सधैँ पसे, आशा भरोसामै पर्खी बसे। कर्मठ गर्न सधैँ पसे, आशा भरोसामै पर्खी बसे। कोही लागे खुट्टा तान्न, गल्ती बिना झुक्न जान्न। कोही लागे खुट्टा तान्न, गल्ती बिना झुक्न जान्न। दुःख पीडाले डस्नु डसे, आउला खुसी भनी पर्खी बसे। दुःख पीडाले डस्नु डसे, आउला खुसी भनी पर्खी बसे। एकचित्त भई कर्म गरे, अश्रु धाराले घैला भरे। एकचित्त भई कर्म गरे, अश्रु धाराले घैला भरे। लुकाई भाव विवल भित्रै हाँसे, रोदन आओस् भनी पर्खी बसे। रोदन आओस् भनी पर्खी बसे। लागे सधैँ सज सजावटमै, लागे सधैँ सज सजावटमै, माहुरीको गुड बनाए झैँ। आँगनीमा फुल सजाई बसे, आउलान् प्रिय भनी पर्खी बसे। आउलान् प्रिय भनी पर्खी बसे। चित्कार चमत्कार कहिले होला, उकाली ओराली गर्दै खोला। चित्कार चमत्कार कहिले होला, उकाली ओराली गर्दै खोला। कर्मभूमिमा सधैँ घुँडा धसे, जिन्दगी जिउने बाटो पर्खी बसे। कर्मभूमिमा सधैँ घुँडा धसे, जिन्दगी जिउने बाटो पर्खी बसे। जिन्दगी जिउने बाटो पर्खी बसे। अलि मिलेन कि जस्तो लाग्छ है। अत्यन्त सुन्दर भाव छ यहाँको। वाचनमा पनि सुमधुरता छ। भुजङ्ग प्रयास छन्दमा लेखिएको कविता भन्नुभएको छ। पक्कै पनि यहाँ अग्रज आदरणीय व्यक्तित्वहरू, छन्द कविहरूको उपस्थिति देखेकी छु मैले। यहाँलाई सल्लाह, निर्देशन र मार्गनिर्देशनहरू प्राप्त हुनेछन् भन्ने मैले अपेक्षा गरेकी छु। केही साहित्यिक पेजहरूका छन्द साहित्य सिकाउने र अरू पनि विभिन्न विधाहरूमा कलम चलाउनको लागि अग्रज व्यक्तित्वहरूले सिकाउने मेसेन्जर ग्रुपहरू छन्। हजुरलाई त्यतातिर पनि पक्कै जोडिनु भएको छ होला। नभएको खण्डमा जोडिनु हुनको लागि पनि मैले अनुरोध गर्छु। यहाँको उत्साह, यहाँको मेहनत अत्यन्त लोभलाग्दो छ, आशा लाग्दो छ।
यहाँको साहित्यिक भविष्यको साहित्यिक यात्राको उज्जवल रहोस् साहित्यिक यात्रा म कामना गर्दछु। जोडिनु भएको छ कार्यक्रम स्पन्दनमा। धन्यवाद गर्न चाहन्छु। आभार प्रकट गर्न चाहे। अहिलेको यो समयमा भने म यहाँलाई पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। यहाँका लागि प्राप्त भएका प्रतिक्रियाहरूमा छोटो आफ्नो भनाइ राख्दै अहिलेलाई भने बिदा हुने अनुमति चाहे। सर्वप्रथम त बहिनीलाई नै धन्यवाद, यहाँ उपस्थित भएर मलाई धेरै कमेन्टहरू छोडिदिनु भएको छ, मैले हेरेकी छु यहाँ। उहाँहरूले प्रतिक्रिया मलाई जुन दिनुभएको छ, उहाँहरूको प्रतिक्रिया मेरो लागि सधैँ अगाडि बढ्नेको एउटा प्रेरणा हुनेछ। उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले वाचन गर्ने शैलीमा अझ मैले जसरी सोचेको थिएँ त्यति अलि पुगेन। मैले 4वटा हरफको एउटा श्लोक बनाएर त्यसरी 5वटा श्लोक 6वटा श्लोकको एउटा कविता निर्माण गरेकी थिएँ। मैले धेरै लेखेको छु, लेख्न त मैले धेरैचोटि लगभग 2-4 वर्ष भयो लेखेको छु, तर मैले किताब निकाल्ने उ चाहिँ गरेको छैन। त्यो पनि सोच चाहिँ हो, तर त्यो चाहिँ पुरा हुन सकेको छैन। कुनै दिन पुरा होला जहाँसम्म। त्यही भएर अब यो स्पन्दन कार्यक्रम चाहिँ सधैँ सफल होस्। यसमा चाहिँ जे होस् अलिकति भए पनि व्यक्त गर्ने ठाउँहरू चाहिँ भेटिएको महसुस गरेको छु, मैले गरेकी छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। सधैँ पर्दा पछाडि रहेर पनि यो कार्यक्रमलाई निहाल्ने छु। यो कार्यक्रमको प्रगति उन्नति सधैँ अगाडि रहोस्, मेरो शुभकामना छ। सबैलाई शुभरात्रि भन्दै शुभ पल शुभ क्षण सम्पूर्णमा शुभरात्रिको अत्यन्त मिठो प्रतिक्रिया दिनुभएको छ। कार्यक्रम स्पन्दनको उज्जवल भविष्यको कामना गर्नुहुन्छ। हामी सम्पूर्ण स्पन्दन परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँको आगामी आउने कृतिको लागि हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्वहरूको उपस्थिति देखेकी छु। गोपाल भण्डारी हुनुहुन्छ, विदेशी भूमिबाट मलाई निहालिरहनु भएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। कल्मी भन्नुभएको छ, अवश्य म यहाँलाई भित्र्याउने छु। त्यसै गरी रामप्रसाद घिमिरे आदरणीय व्यक्तित्वको छन्द कविता सम्प्रेषण भएको छ। म दाजुलाई जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सत्यराज जोशी हुनुहुन्छ, कल्मी भन्नुहुन्छ, अवश्य पनि म यहाँलाई जोड्नेछु। यतिखेर केही कलहरू प्राप्त गरेकी छु। केशर बोहरा आदरणीय दाजुको मुक्तक सम्प्रेषण भएको देखेकी हुँ। सकेसम्म म यहाँलाई नै जोड्ने जमर्कोमा जुटेकी छु। हेरौँ कतिको भित्र्याउन सक्छु। सकेसम्म यहाँकै मुखारविन्दबाट यहाँको मुक्तक सुन्ने अभिलाषा रहेको छ। त्यस्तै गरी रामप्रसाद घिमिरे आदरणीय व्यक्तित्वलाई पनि मैले जोड्ने जमर्कोमा जुटेको छु। हार्दिक नमस्कार, भव्य स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा। धन्यवाद बहिनी। मलाई चाहिँ अरूले प्राय जोड्दैनन्, आज बहिनीले जोड्नुभयो, धेरै धेरै धन्यवाद दिन्छु। बहिनीको शुभ नाम के हो? मेरो नाम अनु विज्ञाती। कति राम्रो नाम। हार्दिक धन्यवाद हजुर। कहाँबाट हुनुहुन्छ? यहाँको छोटो परिचय सहित आफ्नो रचना राखिदिनु हुनको लागि यतिखेर मैले यहाँलाई निवेदन गर्दछु। मेरो पहिले पुर्खा माङदिङ हो, त्यसपछि चन्दनपुर, त्यसपछि अहिले हामी काठमाडौँ, अनि अहिले चाहिँ हामी संयुक्त अधिराज्य अमेरिकामा छौँ। म शिक्षामा काम गर्थेँ धेरै वर्ष, अनि वकालत पनि गरेँ, अनि कविता लेख्न चाहिँ प्रयास गर्छु। मेरो सबभन्दा चाहिँ जिन्दगीको ठुलो धन भनेको कविता नै जस्तो लाग्छ। जिन्दगीको ठुलो धन मध्ये आज कुनै एउटा धन कार्यक्रम स्पन्दनमा प्रस्तुत गर्नुहुन्छ भन्ने अभिलाषा राखेका छौँ। यतिखेर हजुरको रचना सुन्न लालायित छौँ। रचना वाचनको लागि मैले हार्दिक अनुरोध गर्दछु। ल, म जननी शीर्षक जननी आमा शिखरिणी छन्द छ। सबैभन्दा प्यारी विमल दिलकी जन्म जननी, हिमाली गङ्गा झैं मल रहित हुन् तीर्थ अवनी, विधाता की सृष्टि प्रमुख सबमा ध्येय सपनी, दिने विद्या माता प्रथम गुरु हुन् पुण्य विपनी, दिने ताजा तातो रगत तनमा धन्य धमनी,
पवित्र आमा हुन् सहज सजिली सिद्धि सगुनी महात्मा झैँ गर्छिन् सकभर कृपापे प्रेम पटनी डटी बाधा नाच्ने असुर रिपुकी हुन् कि असनी असनी भनेको वज्र सधैँ सोची गर्छिन् अति कुशल छन् दिव्य नयनी दिन माफी धेरै कसुर बिचरी दुष्ट नबनी दिनै पूजा गर्छिन् भय अशुभ मनसाउन भनी बरा धेरै खर्चिन् दुःखद दिन पन्साउन भनी दिने खाना दाना घर र कपडा औषध चुनी उमा अन्य आर्य प्रवृत्ति हरिभन्दा पनि गुनी चुसाई छातीको अमृत रसहुर्काउन भनी कठै लड्छिन् भिड्छिन् दिवस रजनी दुःख नगनी सबै छोरी छोरा म चाहिँ पहिले महिलालाई प्राथमिकता दिन्छु छोराछोरी भन्छन् म चाहिँ सबै छोरी छोरा प्रति छ सममाया हृदयको भए यस्तै माया अब नि अझ हुन्थ्यो गजबको पोष भन्छन् इच्छा प्रगति सुख सन्तान सबको धरा जस्तै दानी प्रकृति गुण देखिन्छ यिनको अचाक्ली गालीमा पनि चहकिलो हुन्छ सुमन कथा अर्थी हुन्छन् प्रगति पथका वैभव गुण दियौ धेरै माया ऋणम कसरी तिर्दछु भन सबै संसारीमा लवज जननी हो प्रियधन मिली तिम्रो शिक्षा सबल गतिला भाव कसिए दया गर्ने मा बानी पनि हृदयका भित्र भरिए तिमीले नै गर्दा कलुष मल अज्ञान सकिए भलो गर्ने सुन्ने मन वचनले ज्ञान थपिए बनायौ धर्मात्मा चपल मनमा ज्योति भरियो लगायौ सेवामा सफल ममय धर्म थपियो सुबाटोमा लागि सुझबुझ गरी कर्म गरियो सिकायौ सम्झायौ कुलतिर सम्पर्क सकियो तपस्या श्रद्धाको गत जन्ममा अङ्कुर थियौ बढी अहिले ठुलो प्रिय फल दिने पादप भयौ पादप भनेको वृक्ष पढायौ लेखायौ समयसित भिड्ने गति दियौ तिमी मेरी प्रज्ञा अतुल जननी पावन भयौ सही सिधा सोझी सकस सहने सभ्य सहुरी प्रतिष्ठा पूज्या हुन् मुदित मन पार्ने शिवहरी सुखी आमा पाए अमर पुर चाहिन्न पगरी भए आमा टाढा व्यथित मनमा चल्दछ हुरी सुधा वर्षा गर्दै प्रिय वचन बोल्छिन् रसभरी कि हुन् चोखा ताजा मधुर पयधारी रसभरी अयोध्या काशी हुन् अति विदित अध्यात्म नगरी बनाइन् सन्तोषी प्रिय असल आलस्य नगरी सबेर नै उठ्थिन् तनुजा निम्ति बिचरी तनुजा यहाँ चाहिँ तनुजा अगाडि राख्न मिल्छ तनुजा भनेको छोरो तनुजा छोरी अबेरै नै सुत्छिन् दुःखसित गरी काम कसरी दियौ राम्रो सेवा सुख र सुविधा साहस गरी भयो धेरै आमा अब नगर अवता दुःख यसरी आहा मिठो कस्तो अमृत रस झैँ दुध गुनिलो छनौनी झैँ दामी सरस कमलो प्रेम दरिलो सफा शिक्षा दिन्छन् हृदय तलमा राख्न सजिलो क्षमायालु न्यानो सुखद भरिलो काख गतिलो सुनाऊ आमाको सुयस गुणमाया प्रकृति नै बनाऊ नाऊको प्रिय भजन गाऊँ दिन दिनै रमाऊ तिम्रै नै स्मरण जप गर्दै मन मनै यही मही आमा जस्ता जनभुवनमा भेट्दिन कुनै। यति हो बहिनी। कस्तो छ कविता बहिनी?
अत्यन्त मिठो कविता वाचन अति नै सुमधुर छ। विदेशी भूमिमा हुनुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ, निरन्तर कलम चलाउनु भएको छ। यहाँलाई हामी अझै पनि धेरै धेरै साहित्यिक रचनाहरूको लागि चाहिँ शुभकामना दिन चाहन्छौँ। कार्यक्रम स्पन्दनमा जोडिनु भएको छ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यो मिठो साथको लागि यहाँप्रति फेरि पनि आभार व्यक्त गर्दै अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। शुभरात्रि भन्न चाहे यहाँलाई। शुभरात्रि। बहिनीले कति पढेको हो? थोरै थोरै पढेको छु, धेरै पढेको छैन मैले। साहित्य मैले चाहिँ डिग्री गरेको छु त बुवा। केमा? नेपालीमा? नेपालीमा होइन, पब्लिक एडमिनिस्ट्रेसन एमपिए भन्छ मेरो डिग्रीलाई चाहिँ। कति मिठो, कति शुद्ध नेपाली छ। हार्दिक धन्यवाद प्रकट गर्न चाहे हजुर। मैले हरेक शुक्रबार कार्यक्रम स्पन्दनमा र हरेक बिहिबार उज्यालो मनमा यहाँहरू माझमा उपस्थित हुने गरेकी छु र यहाँलाई निमन्त्रणा गर्न चाहन्छु। शुक्रबार र लिङ्क पठाइदिनु है त, लिङ्क कुञ्जी पठाइदिनु है त। यस्तो हुन्छ, आदरणीय कविवर अलिकति अलमलमा रहनु भएको मैले बुझेकी छु। हाम्रा कार्यक्रमहरू दैनिक सञ्चालन भएका छन्। कार्यक्रम स्पन्दनमा हामी आइतबारदेखि शनिबारै जोड्दैनन् क्या मलाई? जोड्नुहुन्छ, अवश्य पनि जोड्नुहुन्छ यहाँलाई। हामी यहाँलाई जोड्नेछौँ र यहाँलाई सुन्नेछौँ भन्दै अहिलेको लागि भने शुभरात्रि भन्न चाहे। शुभरात्रि। ल, त्यहाँ शुभरात्रि, यहाँ विदेशी भूमिबाट हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व गोपाल भण्डारी। मिठो कविता सुनाएर बिदा हुनुभएको छ। मैले थुप्रै आदरणीय व्यक्तित्वहरूको उपस्थिति देखेकी छु। पवन कार्की विदेशी भूमिबाट उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। यशोदा केसी हुनुहुन्छ, शान्ता भट्टराई, जयप्रसाद आचार्य, अल नेपालको छोरो कुमार थापा कुमार, दीपक मुडबारी, पीएस यादव, मोहन थापा, यहाँहरू सम्पूर्णको उपस्थिति देखेकी छु। यहाँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमन ज्ञापन गर्दै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। म क्रमशः आदरणीय व्यक्तित्वहरूलाई जोड्ने छु। मैले निकै कमेन्टहरू देखेकी छु, यहाँहरू जोडिनको लागि आतुर हुनुहुन्छ। म पनि यहाँहरूका रचना सुन्नको लागि उति नै लालायत छु। हेरौँ यतिखेर भने मैले कसलाई भित्र आउन सक्छु। पवन कार्की को कल प्राप्त गरेकी छु। त्यसपछि प्रतीक्षामा पर्खाएकी छु सीता खतिवडालाई। म अवश्य यहाँ समक्ष आउनेछु, केही बेर प्रतीक्षा गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यतिखेरलाई भने पवन कार्की धनकुटेली दाजु हुनुहुन्छ, अत्यन्त मिठो कविता वाचन गर्नुहुन्छ, उति नै मार्मिक कविताहरू लेख्नुहुन्छ। म यहाँलाई भित्राउन हेरौँ कतिको सफल हुन्छु। कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। धन्यवाद। सीता खतिवडा दिजुलाई लिङ्क पठाएको थियो, आइसक्नु भएको छ, उहाँलाई जोड्नु भएको हुन्थ्यो, मलाई त पछाडि जोडेको भए नि हुन्थ्यो। ठिकै छ। जिन्दगीमा जिएकै छु सानो, तिमीले छाड्यौ जिन्दगीमा जिएकै छु सानो, दिनरात तिम्रै यादमा नसा पिएकै छु सानो, तिमीले छाड्यौ जिन्दगीमा जिएकै छु सानो, आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियौ मलाई, आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियौ मलाई, आधार सक्यो मृत्यु हातमा लिएको छु सानो, दिनरात तिम्रै यादमा नसा पिएको छु सानो। नमस्कार। सुरुवात सुन्न नपाएको धेरै दिन भएको थियो, अत्यन्त मिठो सुरुवात भएको छ। अबको बसाइमा यहाँको रचना आज हामी के सुन्न सक्छौँ? देश तथा परदेशबाट साहित्य र सपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्याय र नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। कति पनि ढिला नगरिकन मैले यसको शीर्षक पनि राखेको छैन, मैले जति लेखेको छ त्यति नै कविता वाचन गर्छु। बाँकी कविताबाट हजुर अवश्य। लाखौं शिष्ट कला विशिष्ट नभमा बर्सादमा चाँदनी जोगाऊ अब साइन यो प्रकृतिको झुल्कन्छ तारा पनि, झर्छन् पातहरू सबै शिशिरमा बिर्सन्छ हेमन्तले, फक्रे फुलहरू बसन्त ऋतुको सम्झन्छ गई ग्रीष्मले, टाढाकैसँग फुल्छ फुल बहुतै सौन्दर्य फैलाउँदै,
बेसी लेख तथा भरी चौरमा आभा सुनौलो दिँदै पानी शुद्ध छ पान गर्न रसिलो गाउँ घरै सुन्दर होला गौरव हर्ष गर्व दुईटै खाना छ पुष्टि भर राखी हिम्मत पाइला मृदुलता सम्भावनाका चुली ज्ञानी पाठक प्रेम सोच ममता आभा सुनौला खुली आशा दीप जलाउँदै चहकिला एकाग्र भई श्वासले बन्छन् स्वर्ण आशा दीप जलाउँदै चहकिला एकाग्र भई श्वासले बन्छन् स्वर्ण बिहान साँझ रविको माया तथा स्पर्शले पत्ता मिल्दै मिलेन आज चढ्दा शैल हिमाल उच्च चुचुरा आनन्द बेग्लै हुने आस्थाको शुभ दीपिका जलनले उद्दीप्त झै आउने आशीर्वाद भरौँ उदार मनमा नौला नयाँ सिर्जना श्रद्धाले शुभ भावना हृदयका फक्रेर आउन् सदा। यति नै भने मैले। अत्यन्त मिठो कविता छ। वाचन मैले के भनौँ, धेरै कमेन्टहरू आएका छन्। यहाँलाई प्राप्त भएका प्रतिक्रियाहरूमा केही भनाइ राखिदिनु हुँदै अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु यहाँसँग। धेरै धेरै धन्यवाद बहिनी। मलाई आदरणीय व्यक्तित्वहरूले व्यक्त गर्नुभएको मलाई यो सद्भाव माया प्रेम शिरोपर्य गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। सीता खतिवडा दिजुलाई सुन्न हामी आतुर छौँ। सङ्गीतबाट कार्यक्रम नै अलिकति रनकता भिन्दै हुन्छ सङ्गीतमा। अवश्य अवश्य म जोड्नेछु। सीता खतिवडा, शान्ता भट्टराई, मैले एकसाथ यहाँहरूलाई भित्र्याउन गाह्रो पर्छ सायद। म पालै पालो यहाँहरू समक्ष आउनेछु। यतिखेर भने सीता खतिवडा को कल लागेको छैन। नो एन्सर फ्रम लाइभ भिडियो भनेर बाहिरिएको छ प्रविधिले। म फेरि पनि यहाँलाई भित्र्याउने जमर्कोमा जुट्ने छु। कल पुनः एकचोटि कल पठाउनु हुनको लागि अनुरोध गर्दछु। जानकी मन्जरी उपस्थित भएको देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। लक्ष्मी चौलागाई, यहाँको कल्मी भन्ने कमेन्ट मैले देखेकी हुँ र यहाँको कल पनि प्राप्त गरेकी हुँ, तर पटक पटक कल काटिएको छ। के कस्तो अवस्थामा हुनुहुन्छ, प्रविधिको गडबड हो कि? म यहाँलाई भित्र्याउन चाहन्छु र यहाँको इच्छा पनि रहेको देखेकी छु, तर कल काटिएको छ, डिक्लाइन भएको छ। अनुकूल अवस्थामा रहनु भएको खण्डमा कल पठाउनु हुनको लागि अनुरोध गर्दै यतिखेर केशर बोहरा समक्ष म उपस्थित भएकी छु। हेरौँ कतिको भित्र्याउन सक्छु। लामो समयसम्म एडिङ भइरहेको छ। फेरि पनि कल काटिएको छ। यतिखेर हेरौँ म कसलाई फेरि भित्र्याउन सक्छु। केही कलहरू मैले क्रमशः प्राप्त गरेकी छु। आदरणीय व्यक्तित्वहरूलाई मैले क्रमैसँग जोड्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। फेरि पनि जोड्न सफल भएकी छैन। के भएको होला, मैले पनि प्रयत्न गरेकी हुँ, फेरि पनि जोड्न सफल भइन। कसैलाई पनि एडिङसम्म पनि भइरहेको छैन। यतिखेर प्रमोद ढकाल आदरणीय व्यक्तित्वलाई मैले कल पठाएकी छु, एडिङ भनेको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
कार्यक्रम स्पन्दनको यो मसँगको बसाइमा पहिलोपल्ट हुनुपर्छ सायद हजुरलाई भित्र्याउन सफल भएकी छु। हार्दिक आभार प्रकट गर्न चाहन्छु। अत्यन्त खुसी छु। कहाँबाट हुनुहुन्छ आफ्नो छोटो परिचय सहित रचना राखिदिनु हुनको लागि निवेदन गर्दछु। हजुर, म पहिलोचोटि नै हो जोडिएको चाहिँ। सुन्न चाहिँ म पर्दा पछाडिबाट धेरैचोटि सुन्दै आएर बसिरहेको छु। म चाहिँ प्रिन्स प्रमोद कुमार ढकाल, विराटनगर 10 वटा। सुन्न चाहिँ म यो कार्यक्रम चाहिँ रेगुलर सुनिरहने स्रष्टा नै हो। हार्दिक आभार प्रकट गर्न चाहन्छु हामीलाई निहालिदिनु भएकोमा। अबको लागि भने यहाँको रचनाको लागि निवेदन गर्न चाहन्छु। धन्यवाद। हामीलाई सुनेर बसिरहनुभएका सम्पूर्ण स्रष्टाहरूलाई पहिला म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आज गजल सुनाउनु गएको छु र गजल अलिकति लामो सेन्टेन्सको छ। छन चाहिँ 5 शेरको छ। म गजलतिर गएँ। मेरो गजल यसरी सुरु हुन्छ। लाग्छ हिमाल पहाड र तराई, उचली उचली पुरै देश बोल्छन्। लाग्छ हिमाल पहाड र तराई, उचली उचली पुरै देश बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। हराउँदा हराउँदै राष्ट्रियता र मानवता सबै हरायो यो राष्ट्रले। हराउँदा हराउँदै राष्ट्रियता र मानवता सबै हरायो यो राष्ट्रले। नहराऊ स्वाभिमान भन्दै देशभक्तिको अङ्गका केस केस बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। उता भाषणपछि नेताजी 5 तारे होटलमा भाषणको समीक्षा गर्दै। उता भाषणपछि नेताजी 5 तारे होटलमा भाषणको समीक्षा गर्दै। विस्कीको चुस्की लिँदै स्न्याक्समा चिकन चिल्ली। यता खाइस् त मिठो भात भनी उल्टै जिस्काउँदै गरिबको चिसो मेस बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। नेता तथा हुने खानेले जति पनि देश विकासको हुङ्कार गरे पनि, नेता तथा हुने खानेले जति पनि देश विकासको हुङ्कार गरे पनि, के छ अविगत विकासको भनी यहाँ हुँदा मात्र खानेको फेस बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। म मक्तामा छु। चलेको छ देश सधैँ विदेशीको भरमा। चलेको छ देश सधैँ विदेशीको भरमा, सबैले आफ्नो राष्ट्रियता मार्नाले। चलेको छ देश सधैँ विदेशीको भरमा, सबैले आफ्नो राष्ट्रियता मार्नाले। के गर्यौ त आखिर मलाई बाहिर राखेर भनी दरबारबाट बाहिरका नरेश बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। लाग्छ हिमाल पहाड तराई, उचली उचली पुरै देश बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। खै त नेपाली पहिचान भन्दै सँगसँगै जात धर्म तथा भाषा भेष बोल्छन्। धन्यवाद। अत्यन्त सुन्दर गजल यहाँको वाचनमा। अत्यन्त दमदार वाचन लाग्यो मलाई यहाँको। सान्दर्भिक कुराहरू छ। चिच्याई चिच्याई हाम्रा हिमालहरू, पहाडहरू, तराईहरू बोल्छन्, हाम्रो राष्ट्रियता खोज्छन्। यतिखेर अति नै दमदार शब्दहरूलाई उन्नु भएको छ। प्रस्तुति अत्यन्तै मिठो। कार्यक्रम स्पन्दनमा पहिलोचोटि जोडिनु भएको छ। कृतज्ञता व्यक्त गर्न चाहन्छु। निरन्तर यहाँको साहित्यिक यात्राको सफल रहोस् कामना गर्न चाहे र हाम्रो कार्यक्रम स्पन्दनमा यहाँका यस्ता मिठा मिठा रचनाहरू श्रवण गर्ने अवसर फेरि पनि दिलाउनु हुनेछ भन्दै अहिलेलाई भने यहाँका लागि थुप्रै थुप्रै प्रतिक्रियाहरू प्राप्त भएका छन्। प्रतिक्रियाहरूको लागि केही शब्द राखिदिँदै अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। धन्यवाद। म जति पनि प्रतिक्रिया दिनुभयो त मलाई सुन्नुभएको छ, सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र उहाँहरूको यो प्रतिक्रियाले मलाई अझै हौसला प्रदान गर्दछ र आगामी अङ्कमा फेरि पनि जोडिन पाउँछु भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अत्यन्त दमदार गजल सुनाएर आदरणीय व्यक्तित्व प्रमोद ढकाल विदा हुनुभएको छ। मैले यतिखेर केही व्यक्तित्वहरूको उपस्थिति देखेकी छु। नरेन्द्र बोहरा उपस्थित चन्द्र बोहरा उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यस्तै गरी नरविन साउदको उपस्थिति देखेकी छु, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। रवि शर्मा उपस्थित हुनुभएको छ, कार्यक्रममा भव्य स्वागत छ। छेत्री जङ आकाश उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा नमन अर्पण गर्दै भव्य स्वागत गर्न चाहे। राजेन्द्र वैशाल उपस्थित हुनुभएको छ, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई। यतिखेर मैले स्रष्टालाई सजिलोसँग जोड्न सकिरहेकी छुइनँ। मैले केही रचनाहरू सम्प्रेषण भएको देखेकी थिएँ आदरणीय व्यक्तित्वहरूको। मैले उहाँहरूकै मुखा र बिन्दबाट रचना सुन्ने जमर्को गरेकी हुनाले मैले अघि उठान गर्न छोडेकी हुँ, तर यतिखेर प्रविधिले धोका दिएको छ। मैले न सर्जकलाई जोड्न सकिरहेकी छु, न त उहाँहरूले सम्प्रेषण गर्नुभएका रचनाहरू नै भेटिरहेकी छु। निकै अगाडि सम्प्रेषण भएको थियो आदरणीय व्यक्तित्व रामप्रसाद घिमिरेको कविता। मैले यहाँलाई जोड्न पटक पटक प्रयत्न गर्दा पनि सकिरहेकी छुइनँ। कृपया यहाँको कवितालाई पुनः सम्प्रेषण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र म फेरि पनि स्रष्टालाई भित्र्याउने जमर्कोमा जुटेकी छु। हेरौँ कतिको सक्छु। एउटा कल लाग्न सफल भएको छ। यतिखेर एडिङ भइरहेको छ, हेरौँ कतिको भित्र्याउन सक्छु। कार्यक्रममा भव्य स्वागत छ, यहाँलाई नमन अर्पण गर्न चाहे। लामो समयको प्रयासपछि यहाँलाई भित्र्याएकी छु। आजको यो बसाइमा के सुन्न सक्छौँ, आफ्नो परिचयका साथ रचना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद मिस, एकदम आभारी छु यो अवसरको लागि। म प्रतीक्षामा पनि थिएँ, हेर्दा हेर्दै मोबाइलको चार्जिङै सिद्धिएर मोबाइलमा उभिएर हेरिरहेको थिएँ, त्यस्तो अवस्था थियो। अनि अहिले अब आएर फेरि रचना त छैन, मैले प्रतिक्रिया पनि दिएको थिएँ रामायण सुनाउने छु भनेर। आफ्नो परिचयसँगै रामायण सुनाउने अनुमति चाहन्छु बहिनी। हजुर हजुर, अवश्य अवश्य। धन्यवाद। यो लक्ष्मणजीलाई रामले एउटा सुन्दर अर्थी दिएको, एउटा ज्ञान सिकाएको कुरा हो। मानिसको जीवनमा पनि अति उपयोगी आवश्यक जान्नुपर्ने कुरा हो। यसरी सुरु हुन्छ यो कविता। भानुभक्त आदिकवि भानुभक्त आचार्यजीको रचना हो। अगाडि बढे है त? हजुर अवश्य। सुन्यौ भाइ लोकमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको, सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या, भ्याग्दो खा भनी खोज्छ डाँस मुख बिसे, सापले घड्याको पनि यस्तै भोग गरुण भनी रमनले भन्छन् दुनिया पनि, यहाँको रिस छ यहाँ विचार मनले, काल सर्पका मुख परी क्या हो न बन जाउँला यी सबमा आनन्द राखुन् हरि, देश देशका बटलिन्छ बुझ तिमीले बाटका पाटीमा, देश देशका बटलिन्छ बुझ तिमीले बाटका पाटीमा, बातचित गर्दा रहन्छ खुसीसित भने बन्धु झै राति तहाँ, प्रातः काल भो जसै उठिकन दसै दिशा लागि जान्छन्, बन्धुको सङ्ग यस्तै बुझिकन गुणी दुःख सुखै कमान्छन्, छाया तुल्य छ लक्ष्मी यौवन भया मैले सरीको भने भन्छन्, स्त्री
कहाँ सपना सरीको साँचो कुरा हो पनि यस्तो जानी पनि मनुष्यहरू सब संसारमा झुल्दछन् झुल्नैका बसले अनेक दुःख सही संसारी भई डुल्दछन् जुन यो देह निमित्त यो रिस गर्यो चिन्छौ कि कस्तो छ यो हाडमा कुरा रगत नसा यति कुरा जम्मा भई बन्छ यो विष्टा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो ता कसै यसका खातिर क्रोध गर्यो पनि भन्या पाप मात्र मिल्ला उसै क्रोधै यमराज सबैजनको बैतरणी भन्या पनि तृष्णा हो भनियो बुझार तिमीले कहिल्यै नबिर्स्या भनी सन्तोषै बुझ कामधेनु सरीको सन्तोष मनले रहु रिस गर्नु बढिया हुँदैन मनमा जानु असल हो सहु एकै सुन कर्मका हुँदा बस्दैन एक ठाउँ रही कस्तै कोही हवस अवश्य करले जानु छ जहाँ गई कर्मैको फल भोग गर्छ दुनिया यही बात जानी लिनु आमाले पनि यही बात बुझिया बिदा उचित हो दिनु यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन आइले आँसु थाम्न कठिन भयो सब शरीर निर्थक भो आँसुले आशीर्वाद र बिदा समेत जब मिल्यो खुसमन भयो रामको लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गरे जानको लक्ष्मणलाई सँगै लिएर रघुनाथ सीता भयामा गया विस्तार पूर्वक कुरा प्रभुजीको बोलेर भन्दा भया पंखा छत्र चमर रहित प्रभु तहाँ देखेर दुखित भइन् आज्ञा हुन्छ मलाई क्या अब भनी सामने खडा भइरहन् संकित जानकीलाई देखि प्रभुले आज्ञा भयो यो पनि सासुको टहलै गरिरहौ दैव सासुको टहलै गरी घर रहु 14 बरस तक भनी बाबाको वचनै लिई सिर उपर जानै पर्यो वनमा 14 वर्ष बिताए निश्चय पनि फिर्ने छु फेरि यहाँ यस्तो बात सुनिकन सीताजी मूर्छा परिन् पहिले ज्योतिषको कुरा सब कही छोड्दिन सेवा भनिन् सीताको यति बात सुनेर खुसी भई साथै सीताजी दिया ब्राह्मण खुसी सदा रहन् भनिता दौलत बहुतै दिया कौशल्या थिन् तै गई लक्ष्मणजीले फिर्ता माता मेरी पिता भइन् अब भनी सौंप्या उसै बीचमा यति नै भई यति नै धेरै लामो हुन गयो अन्य स्रष्टाहरू पनि प्रतीक्षामा छन् आभारी रहे यो अवसरको लागि अत्यन्त मिठो वाचन यहाँको रामायण सुन्न पाएका छौँ हामीले ननाटी भन्नुपर्छ हजुरबा रहँदासम्म रामायणका श्लोकहरू सुन्न पाएका हौँ आज यहाँको मुखारविन्दबाट यति मिठो तरिकाले रामायण सुन्दा अत्यन्त मैले रमाइलो अनुभूत गरेकी छु धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु यो मिठो बसाइको लागि अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु शुभरात्रि भन्न चाहे यहाँलाई शुभरात्रि जय साहित्य जय स्पन्दन भन्दै छुट्टिने अनुमति पनि चाहन्छु धन्यवाद अत्यन्त मिठो रामायण सुनाउनु भएको छ हामीलाई अत्यन्त कष्ट गरेर निहालिदिनु भएको छ मोबाइलमा ब्याट्री सकिँदा पनि
चार्ज लगाएर उभि उभि मैले कार्यक्रम निहालिरहेको थिएँ भन्नुभएको छ। यति धेरै मायाको लागि धेरै साथको लागि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण स्पन्दन परिवारबाट। यतिखेर आदरणीय व्यक्तित्वहरूको भव्य उपस्थिति देखेकी छु। सुनसरीको भूमिबाट आदरणीय कविवर किशोर कोइराला उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। रसज्ञ छहरा उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। करण बिके करण उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। त्यस्तै गरी खेम खनालको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। रामचन्द्र शर्मा उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। कमल वागले उपस्थित हुनुभएको छ। धेरै धेरै मिठो वाचन भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहन्छु। फेरि पनि मैले आदरणीय व्यक्तित्वहरूको कल प्राप्त गरेकी छु। हेरौँ कसलाई जोड्न सक्छु। आज प्रविधिले अलिकति धोका दिएको हो कि भन्ने भान भएको छ। फेरि पनि कनेक्सन फेल भएको छ। आदरणीय व्यक्तित्व मेघराज पौडेललाई मैले जोड्ने जमर्कोमा जुटेकी हुँ, तर भित्राउन सकेकी छुइनँ। प्रत्यक्ष रूपमा लाइभमा जोडिएर रचना वाचन गर्न चाहनुहुने आदरणीय व्यक्तित्वहरूलाई मैले भित्राउने जमर्कोमा बारम्बार लागेकी हुँ, प्रविधिले साथ दिइरहेको छैन। हेरौँ म फेरि पनि कसलाई भित्राउन सक्छु। यतिखेर कान्ति गिरीको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। केही रचनाहरू सम्प्रेषण भएको देखेकी हुँ मैले। स्रष्टालाई जोड्न नसकेको खण्डमा म यहाँहरूका रचना उठान गर्ने जमर्कोमा पनि जुटेकी छु, तर रचनाहरू भेट्न सकिरहेकी छैन। धेरै माथि सरेका हुन् कि मैले यो खाली समयको सदुपयोग गर्न सक्ने थिएँ। मैले रचना प्राप्त गर्न सकेकी भए। आदरणीय व्यक्तित्व रवि खड्का रोधनको उपस्थिति देखेकी छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहन्छु। जनक कार्की उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्न चाहे। अघि पनि सम्प्रेषण भएको आदरणीय व्यक्तित्वको मैले यहाँ रचना पिन गरेर राखेकी छु। यतिखेर स्रष्टालाई भित्राउन नसकेको खण्डमा म यो रचना वाचन गर्नेछु। यतिखेर आदरणीय व्यक्तित्व रामप्रसाद घिमिरेको कल प्राप्त गरेकी छु। म यहाँ समक्ष आउने तयारीमा जुटेकी छु। हार्दिक नमस्कार, भव्य स्वागत गर्न चाहे। मैले कार्यक्रममा निकै लामो प्रयासपछि भित्राउन सफल भएकी छु। पक्कै पनि शार्दुल विकृत छन्द आज घन्किनेछ। अबको लागि मैले रचनाको लागि अनुरोध गर्दछु दाजुलाई। धन्यवाद बहिनी, हार्दिक धन्यवाद मलाई जोडिदिनु भयो। म पनि अघिदेखि हेरिराखेका थिएँ। हाम्रो एकजना मित्रले रामायण सुनाउनु भयो। स्रष्टा सम्पूर्ण साहित्य प्रेमी स्रष्टाहरू र यो प्रत्यक्ष प्रसारण कार्यक्रममा उपस्थित हुन चाहनुहुनेहरू र उपस्थित हुनुहुनेहरू सम्पूर्णलाई सिकारु राम के अनुरोध गर्न चाहन्छ भने यदा कदा म पनि प्रस्तुत हुन्छु र इच्छा चाहिँ के जाग्छ भने सबैभन्दा बढी साहित्यकारहरूको जमघट रहोस्, उपस्थिति रहोस्, सबैले मौका पाउन्, अवसर पाउन् भन्ने मेरो आशय छ। त्यसकारणले गर्दा यदि हुन्छ भने रिसाउन चाहिँ पाउनुहुन्न, हुन्छ भने सम्भव भए मेरो अनुरोध चाहिँ के भने उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरूमा अलिक छोटो 2 फाँकी 3 फाँकी श्लोक भनेर मिठो खालका श्लोक 2 फाँकी 3 फाँकी भनेर रहर पुरा गरियो भने हाम्रो जस्तै रहर अरूको पनि पुरा हुन्छ, धेरैजनाको रहर पुरा हुन्छ। छोटा श्लोकहरू गाइदिनु हुन्थ्यो कि भन्ने मेरो एउटा अनुरोध रह्यो। रिसाउन पाउनुहुन्न। म सिकारु राम ललितपुर लगनखेलदेखि। अघि वाचन गर्नुहुने मित्रले एकदम मिठो रामायण वाचन गर्नुभयो, त्यसको लागि म आभार प्रकट गर्छु। मलाई पनि एकदम खुसी लाग्यो र अलिकति उहाँले अब रिसाउनुहुन्छ भनेदेखि उहाँको विचारको कुरा भयो। उहाँले स्रगधरा छन्दलाई पनि शार्दुलको लयमा गाइदिनु भयो।
त्यसमा उहाँ सिक्न चाहनुहुन्छ भने म एउटा लय चाहिँ उहाँलाई पनि भन्छु, पक्कै पनि हेरिरहनु भएको छ होला। देश देशका लयमा गाउनुभयो, शार्दुलको लयमा। त्यो अलिकति एक फाँकी श्लोक चाहिँ श्रोकधरा छन्दमा थियो। देश देशका बाटुलिन्छन् जनबुझ तिमीले, बाटका पाटीमा बातचित गर्दै रहन्छन् खुसीसित मनले, बन्धु झैँ रात्रिमा। प्रातः काल भो जसै ता उठिकन ती सबै 10 दिशा लागि जान्छन्, बन्धुको सँग त्यस्तै बुझिकन गुणीले दुःख सुख एक मान्छन्। यसरी थियो यो लय चाहिँ उहाँले शार्दुलको लयमा गाउनुभयो। खैर यो एउटा प्रसङ्ग मात्रै मैले उहाँसँग राख्न चाहेँ मित्रताको लागि। म रिसाउनुहुन्न भने हस्, धन्यवाद। मेरो एक फाँकी श्लोक राख्छु बहिनी, म लामो श्लोक राख्न चाहन्न। मिठो नमिठो जे जस्तो हुन्छ सधैँभरि सबैजनाको प्रस्तुतिको पालो आओस्, सबैजनाले छोटो छोटो राखिदिनुहुन्छ कि भन्ने मैले अनुरोध चाहिँ गरेँ। मिठो लाग्नेलाई स्वीकार होला, नमिठो लाग्नेलाई चाहिँ मेरो कविता पुरा राख्न नपाउने भन्ने खालको होला। आफ्ना कविता राखौँ तर छोटा छोटा राखेर सबैलाई पालो दिउँ भन्ने मेरो ध्येय। यहाँ अलिक लामो समय प्रस्तुत गरेँ होला, त्यसको लागि म चाहन्छु र म एक फाँकी श्लोक राखेर निस्किन्छु है त। हजुर अवश्य। ए मर्छन् ती सपना निराश जनका, इच्छा भए सीमित, मर्दैनन् तब सम्म सम्भव सबै आशा हुँदा जीवित। जित्छन् लक्ष्य लिएर ढुक्कसँगले सत्कर्म गर्नेहरू। अनुभव नि, जित्छन् लक्ष्य लिएर ढुक्कसँगले सत्कर्म गर्नेहरू। हार्छन् खोट तथा अधीर मनमा आजन्म पाल्ने बरु। हार्छन् खोट तथा अधीर मनमा आजन्म पाल्नेहरू। हस्, मेरो कविता यति हो। सुनिदिनु हुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार। म सिकारु राम ललितपुर लगनखेलदेखि उपस्थित भएको थिएँ। मेरो एउटा अनुरोध पनि राखेको छु, यदि स्वीकार्य छ भने त्यसलाई मनन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बहिनीको यो गरिमामय समयको लागि म हृदयदेखि आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि। अत्यन्त मिठो कविताको साथमा उति नै मिठो सुझाव दिएर जानुभएको छ आदरणीय व्यक्तित्व रामप्रसाद घिमिरे। आफूलाई सिकारु राम भन्नुहुन्छ तर सदैव हामीलाई सिकाउनुहुन्छ, ज्ञान गुण दिनुहुन्छ। हार्दिक आभारी रहेँ। यतिखेर मैले प्यारी दिदीको उपस्थिति देखेकी छु, उर्मिला पन्त, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमन अर्पण गर्न चाहे। अम्बिका अर्याल दिदीको उपस्थिति देखेकी छु, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु, नमन अर्पण गर्न चाहे। शान्ता भट्टराई आदरणीय व्यक्तित्व कल्मी भनिरहनु भएको छ। मैले यहाँलाई कल पनि पठाइरहेकी हुँ, हेरौँ प्रविधिले कतिको भित्राउन दिन्छ। खेम खनाल आदरणीय व्यक्तित्वको कविता पिन गरेर राखेकी छु मैले। हार्दिक नमस्कार, भव्य स्वागत गर्न चाहे यहाँलाई कार्यक्रममा। मेरो पनि हार्दिक हार्दिक नमस्कार छ सम्पूर्णमा। मैले आज पहिलो दिन होइन, शार्दुला विकृति छन्दमा रहेको कविता लिएर उपस्थित भएको छु। यो रचनाकार हुनुहुन्छ चतरा सुनसरीमा बस्नुहुने प्रहलाद भट्टराईज्यू, उहाँ काका हुनुहुन्छ। उहाँबाट मैले यो कविता वाचन गर्ने अनुमति लिएर यहाँ आज भन्न लाग्दैछु। के कस्तो हुन्छ आज थियो है? हजुर हुन्छ, अवश्य हुन्छ। सुरु गरौँ। कविताको शीर्षक छ फेसबुक पढ्दा। सारा बन्द तसर्थ फेसबुकमा प्राय म बस्ने पढी, देखिन्थे शुभकामना कमै श्रद्धाञ्जली नै बढी। सारा बन्द तसर्थ फेसबुकमा प्राय म बस्ने पढी,
देखिन्थे शुभकामना कम कमाई श्रद्धाञ्जली नै बढी जन्म सबका कुनै मरणका केका रहेछन् भनी हेर्न साथ झलक्क तस्बिरहरू झुकिन्छु आफै पनि कोरोना सब गाउँमा सहरमा सङ्ग्रहालय थियो खुबै ढोकै बन्द हुने गरी मरे लोग्ने र सास्नी दुवै आमा बाबु दुवै मरे शिशु भने बाँच्यो आमा बाबु दुवै मरे शिशु भने बाँच्यो भनेको पढे एउटीले अझै दुध कटुवा छाडी मरेकी पढे एउटीले अझै दुध कटुवा छाडी मरेकी पढे त्यस्ता कयौँ घटना पढे अललिँदै सम्झ्यो कि आयो रुनै छोरी घरमै बलात्कृत भइन साखे बुबाबाट नै सास्नीको सब आफ्ना साइकलमा हाली लगेको पढे कसका हुन् त्यति लास सद्गत नभई व्यर्थै बगेको पढे भएको लास उठाउने हतपति कोही नभेटेपछि काँधी काठ सकेर गर्न क्रिया छोरी स्वयं नै बसी क्वारेन्टाइनमा युवा बिरहले झुन्डी मरेको पढे एउटाले युवती कुटीकरणी गर्दै गरेको पढे सारा गाउँ हताश सङ्क्रमित भई भक्रान्त मान्छेहरू तीमध्ये त कति त भटाभट मरे जन्ती गएकाहरू तीमध्ये कति त भटाभट मरे जन्ती गएकाहरू बेहुली के दिनमा बनी खुस हुँदै फिर्ती कहाँ गाँसी छ बेहुलो फ्याट मरेकी सङ्क्रमणकी बेहुली भने बाँची छ बेहुली के दिनमा पनि खुस हुँदै फिर्ती कहाँ गाँसी छ बेहुलो फ्याट मरेछ सङ्क्रमणकी बेहुली भने बाँची छ चारैतर्फ बाब अक्सिजनको मान्छे मरेका पढे सत्ता प्राप्ति निमित्त यही समयमा बाध्य गरेको पढे बुढाका शुभकामना तरुणका श्रद्धाञ्जली देख्दछु बुढाका शुभकामना तरुणका श्रद्धाञ्जली देख्दछु हेर्दा पक्ष विपक्षका नि झगडा आफै म कक्टेल छु बुढाका शुभकामना तरुणका श्रद्धाञ्जली देख्दछु हेर्दा पक्ष विपक्ष नि झगडा आफै म कक्टेल छु जय साहित्य जय स्पन्दन आज पहिलोचोटि वाचन कस्तो भएको नि अत्यन्त मिठो प्रयास छ यहाँको कविता आदरणीय कविवर र वाचक दुवैजनालाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। निरन्तर यहाँको उपस्थिति रहेको छ कार्यक्रम स्पन्दनमा। यो मिठो साथको लागि कृतज्ञता प्रकट गर्दै अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु र शुभरात्रि भन्न चाहे। शुभरात्रि। सम्पूर्णमा मेरो पनि हार्दिक नमन शुभरात्रि भन्न चाहन्छु। उर्लाबारी मङ्गलबारीबाट हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व सविता भट्टराई र उहाँले कविता वाचन गरेर विदा भइसक्नु भएको छ। केही कलहरू प्राप्त गरेकी छु आदरणीय व्यक्तित्वहरूको म यहाँहरूलाई जोड्न चाहन्छु। हेरौँ कसलाई जोड्न सक्छु। किशोर कोइरालाको कल प्राप्त गरेकी छु। म यहाँ समक्ष आउँदैछु। त्यसपछि पालोमा पर्खाएकी छु उर्मिला पन्त आदरणीय दिजु। यहाँको कल रहिरहोस् भन्ने कामना गर्दछु। हार्दिक नमस्कार, भव्य स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा। नमस्कार। के छ अनि हाल खबर के छ?
एकदम राम्रो छ। यहाँको के कस्तो रहेको छ? पनि ठिकठाकै छ। अब के सुन्ने, आज गजल त सुन्ने होला। गजल सुनाऊ, गजल। अस्ति सुनाइसक्यो कि म त झुक्किन्छु पनि। ल एउटा अ, रमल कुन अब त यो गजल सुनाए त मैले रमन मकबुलको सुनेको छैन सुनौँ। होला। गजल त जतिचोटि सुन्यो भने उति नै मिठो लाग्ने हो, सुनाऊ। सुनाए कि भनेर झुक्किन्छु पनि, फेरि सुनाएको छैन होला। सुनाऊ सुरु सर। गरेँ। हस् सर। रमन मकबुल अवतार यो भरबाट। प्यास लाग्दैछ यहाँ आज अधर के होला, प्यास लाग्दैछ यहाँ आज अधर के होला, छैन खुला न त पानी छ जहर के होला, छैन खुला न त पानी छ जहर के होला, प्यास लाग्दैछ यहाँ आज अधर के होला, मस्त मदहोश नयन को छ अनौठो आदत, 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 उड्छ आकाश भरी गर्छ सफर के होला, उड्छ आकाश भरी गर्छ सफर के होला, छैन खोला न त पानी छ जहर के होला, उच्छ चंगा अब आकाश बनी जलने ले, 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 तोड्छ धागो र कठै भन्छ कसर के होला, तोड्छ धागो र कठै भन्छ कसर के होला, उड्छ आकाश भरी गर्छ सफर के होला, सरी एक्लिएको छु भनी डुब्दछ प्याला छान्दै, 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 प्रेमको अर्थ नयाँ खोज्छ नजर के होला, प्रेमको अर्थ नयाँ खोज्छ नजर के होला, म कतामा छु सरी मक्तमा छु, मस्त उन्माद छ यौवन छ तिमी छौ साथी, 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 रातमा प्यार छतल के र बगर के होला, रातमा प्यार छतल के र बगर के होला, प्रेमको अर्थ नयाँ खोज्छ नजर के होला, प्यास लाग्दैछ यहाँ आज अधर के होला, छैन खोला
न त पानी छ जहर के होला। धन्यवाद। अत्यन्त मिठो गजल यहाँको दमदार प्रस्तुति। आभारी रहे यो साहित्यिक साथको लागि। निरन्तर कार्यक्रम स्पन्दनमा यहाँका यस्तै साहित्यिक रचनाहरू सुन्ने अभिलाषा सहित अहिलेलाई भने पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। यहाँका गजलका लागि प्राप्त भएका प्रतिक्रियाहरूमा केही भन्नु छ भने 2 शब्द राखेर बिदा हुनको लागि अनुरोध गर्दछु। हैन, सबैप्रति आभारी छु। यहाँ अब सिकारु राम, लोचन फुलको थुङ्गा, विमला कार्की, दीपक मुडवरी, प्रमोद ढकाल, नवीन साउद, हैन, अब सबैले कमेन्ट गर्नु भएको छ। अब अझ कहीँ गल्ती कमी कमजोरी देखाइदिनु भएको भए अझ मजा आउँथ्यो। यहाँ वाह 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 बढी भन्नुभएको छ। सबैलाई हार्दिक आभार, सबैप्रति हार्दिक आभार र अनु बहिनीप्रति विशेष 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 हार्दिक आभार जोडिदिनु भयो गजल अत्यन्त मिठो गजल सुनाएर आदरणीय व्यक्तित्व बाहिरिनु भएको छ। यतिखेर म एउटा रचना उठान गर्ने अनुमति चाहन्छु। निकै अगाडिदेखि सम्प्रेषण भएको छ। मैले स्रष्टालाई जोड्ने जमर्कोमा जुटेकी हुँ, तर प्रविधिले साथ दिइरहेको छैन। म यो रचना वाचनपछि अवश्य स्रष्टाहरू समक्ष आउनेछु। अहिलेलाई भने खेम खनाल आदरणीय व्यक्तित्वको समाधान शीर्षकको कविता म उठान गर्ने अनुमति चाहन्छु। शार्दूल विकृजित छन्दमा रहेको छ कविता। कविता यसरी सुरु हुन्छ। कहिले उठ्न सकिन पूर्ण रीतले चिन्ता र सुरता हुँदा, थालेको जति काम पूर्ण नहुँदै आशा अनेकौं लिँदा, उच्च कर्म गरेर उठ्न नसके पर्नेछ सङ्कोचमा, आफैमा व्यवधान छन् यदि भने लागौं समाधानमा, आफैमा व्यवधान छन् यदि भने लागौं समाधानमा। चिन्ने आँट भएन चिन्ता नगरी, कस्तो छ यो तकदिर, अल्छी भइकन लोत्रिएर जगमा आनन्द के मिल्छ र। मान्छेको मन धेर खलबल हुने हुन्छन् समस्याहरू, ढल्ने छन् व्यवहार धान्न नसकी दिगदार मान्नेहरू, ढल्ने छन् व्यवहार धान्न नसकी दिगदार मान्नेहरू। लेखेको जति भाग्यमा छ उति नै मिल्ने नहो आखिर, पैसाकै पछि दौडिएर जगमा आनन्द खोज्छौं तर, आँखा चिम्म गरेर हेर्न नसके जानिन्न हो जीवन, बाधा विघ्न सबै हटाउन सके आनन्द हुन्थ्यो मन, बाधा विघ्न सबै हटाउन सके आनन्द हुन्थ्यो मन। सारा भौतिक सुखमा रुमलिँदा भुल्दैछ आध्यात्मिक, आत्मा शुद्ध गरेर बुझ्न नसके बन्दैन भो बौद्धिक,
मेघावी बनिएर रम्न सकिए टर्छन् समस्या सब पुग्ला थाक अवश्य साहस भए सन्तोष हो वैभव पुग्ला थाक अवश्य साहस भए सन्तोष हो वैभव जो मिल्छ प्रदत्त कर्म विधिले सन्तोषदायी बनाऊ बाधा असुविधा प्रफुल्ल मनले स्वीकार गर्ने गरौँ हाती भित्र विकार बल्झिरहने चिन्ता छ उद्यानको सच्चा योग्य बनेर खोज्न सकियोस् बाटो समाधानको सच्चा योग्य बनेर खोज्न सकियोस् बाटो समाधानको